नमस्कार, म रोजिना राउल। सुरु गरौँ आज दिनभरका मुख्य समाचार। घरेलु टोली नेपाललाई हराउँदै बङ्गलादेशले फेरि उचाल्यो साफ महिला च्याम्पियनसिपको उपाधि। छैटौँ पटक नेपाल उपविजेतामा सिमी, 2-1 गोलले स्तब्ध। यमपञ्चकको भोलि दोस्रो दिन बिहान कुकुर पूजा गरिँदै तिथिकै कारण साँझ लक्ष्मी पूजा गरिने। तिहारको किनमेल गर्न बजारमा घुइँचो, महँगी बढेको उपभोक्ताको गुनासो। बिहार विधामा नेपाल आयल निगमका डिपोहरू आलो पालो खुल्ने। धानको डिपो बिहिबार र शनिबार बाहेक अरू दिन खुल्दा नेपालगञ्ज र दाङ डिपो शुक्रबार मात्र खुल्ने, बाँकी सबै डिपोहरू शुक्रबार र सोमबार खुल्ने कार्यपालिका। बिहारको विधामा पनि बन्दी प्रत्यक्षीकरणको रिट निवेदनको सुनवाई गर्न सर्वोच्च अदालत खुला हुने। बिहारको विधामा शनिबार र भाइटिका बाहेक अरू दिन बिहान 11 बजेदेखि 3 बजेसम्म खुला रहन्छ। प्रधानमन्त्री ओलीको भारत भ्रमण टुङ्गो नलागेपछि पहिला चीन जाने तयारी। बीआरआई सम्झौताको वस्तुस्थिति बुझिँदै परराष्ट्र मन्त्री आरजूको चीन भ्रमण हुनै सकेन। नेपाल भारत सिमाना बन्द गरेर भिजा प्रणाली लागू गर्नुपर्ने राष्ट्रिय सभा सदस्य रामदेव गौतमको बात। खुला सिमानाका कारण नेपालमा उत्पादन भएका वस्तुहरू भन्सार बाहिरबाट भारतमा निर्यात हुने गरेको भनाइ। एकताको कुरा गरेर मात्रै नहुने, माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। अब आफै बदलिने र कम्युनिस्ट विचारधारमा हिँड्ने संकल्प गर्न आवश्यक रहेकोमा जोड। नेपालमा लोकतन्त्र र गणतन्त्रको रक्षा कम्युनिस्ट पार्टीले मात्रै गर्न सक्ने, माधव नेपालको सिक्रेट। कङ्ग्रेस उपसभापति धनराज गुरुङमाथि पनि छानबिन हुने, गृहमन्त्री रमेश लेखकको दावी। प्रतिशोध साँधेर कसैलाई पक्राउ नगरिएको जिकिर, सरकारले जीवी राईलाई खोजेरै छाड्ने। बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्सालको नाम संसदीय समितिबाट अनुमोदन, काम गरेर देखाउने लम्सालको प्रतिबद्धता। सिंहदरबार वैद्यखानामा आयुर्वेदिक औषधिको उत्पादन बढाई, बाहिरी मुलुकबाट हुने आयात बन्द गर्न जरुरी रहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको जोड। वैद्यखाना सञ्चालनको जिम्मेवारी काठमाडौँ महानगरपालिकालाई दिन मेयर बालिन शाहको आग्रह। स्पेनको दक्षिण पूर्वी क्षेत्रमा आएको बाढीमा परि 51 जनाको मृत्यु, सडक तथा रेल मार्गमा क्षति। विनाशकारी विपद समाप्त नभएकाले सचेत रहन सरकारको आग्रह। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।